हेलो नमस्ते सबैजनामा स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा र आज चाहिँ म उठिसकेको छु है बिहान भइसकेको छ र उठेर चाहिँ आजको मेरो कामहरू तपाईँलाई देखाउने छु र म चाहिँ उठेर यसो बाहिर हेरेँ है पुरा धुम्मा लागिरहेको थियो अन्त धुम्मा भएर चाहिँ म चाहिँ सिँढी सिडी किचनपट्टि जानुपऱ्यो भनेर चाहिँ म चाहिँ सिँढीबाट किचनपट्टि गएँ है अन्त किचनपट्टि जाँदाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ भित्र काम गरिरहेको रहेछ है र मेरो हस्बेन्डलाई भनेँ हाई भन न सबैजनालाई है भन्यो अन्त उसले म हाई भन्यो है अन्त चाहिँ मलाई ब्ल्याक टी राखिदिइरहेको रहेछ है ब्ल्याक टी बनाएर राखिदिइरहेको रहेछ अन्तखेरि ऊ चाहिँ किचनमा टक्कै ब्रेकफास्ट रेडी गर्नु आँटेको रहेछ ब्रेकफास्ट बनाउनु आँटेको रहेछ अन्तखेरि चाहिँ ब्रेकफास्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अन्डा रहेछ अन्डामा मजाले घुम्नु उसलाई चाहिँ अन्डा अनि प्लस त्यसमा चाहिँ उसले ब्रेड हाल्नु आँटेको रहेछ है अन्डा ब्रेड मजाले मिक्स गरेर अन्त तावामा चाहिँ मैले चाहिँ काँक्रा सोधेर चाहिँ म काँक्रा पनि लिनु टक्कै गएँ फेरि फ्रिजमा हो एउटा काँक्रा रहेछ काँक्रा पनि हालेर खायो भने एकदम टेस्टी हुन्छ नि त मलाई पुरा मनपर्छ क्या काँक्रा चाहिँ ब्रेड र अन्डामा मिक्स गरेर हालेर खाँदाखेरि एकदम उसले चाहिँ ब्रेडमा घिउहरू मजाले दल्नु थाल्यो अन्तखेरि चाहिँ उसले ब्रेडमा घिउ हालेपछि चाहिँ अन्डा र ब्रेड तावामा डाम्छ हो अन्तखेरि अन्डा खानु थाल्यो उसले अन्त अन्डा माथिबाट ब्रेड पनि राख्यो अन्त डर चाहिँ भनेर भनेँ अन्त उसले पल्टाइहाल्यो है अन्तखेरि चाहिँ अर्को ब्रेड पनि उसले हालिसकेछ अन्त काँक्रा पनि हालेर उसले रेडी गऱ्यो लुख तिम्रो रेडी भयो चुब्लाएर गएर खाऊ भन्नु थालेँ होइन म पनि खुसी हुँदै टेबलमा गएर फेरि मजाले ब्ल्याक टीलाई सुरु सुरु पिउँदै अब चाहिँ म पनि ब्रेड र अन्डा खान्छु ब्रेकफास्ट गर्छु भनेर के के जाति सोच्दै अनेको कुरा मनमा दिमागमा के के जाति खेल्छै खेल्छ र पनि एक्लै बसेर घम गम घम गम कि घम खानु थालेँ अन्तखेरि ए तिमी पनि भनेर मैले उसलाई भनेँ अन्त उसले पनि आएर खानु थालेँ र हामी पनि भक्का भक्कै मैले सक्न सक्छ खाइसके खाइसक्नु आँटेको थिएँ हो र खाइसकेपछि चाहिँ अब चाहिँ म खाइसकेपछि चाहिँ अब के गर्छु भनेर चाहिँ म बाहिर निस्केँ खाइसकेपछि बाहिर निस्किएँ हिदुममा भइरहेको रहेछ अन्त ऊ मेरो बुढो चाहिँ फेरि अगाडि नै बारीको कुनामा गएर कुनै के गर्दो रहेछ हो यही काम गर्दोरहेछ अन्तखेरि चाहिँ उसले चाहिँ पटको मल मजाले ए मल त्यो पहिला जम्मा गरेर आएको त्यसमा र पटमा माटो थियो त्यसमा चाहिँ मल र माटो मिक्स गरेर उसले पट रहेछ अनि चाहिँ ऊ पट चाहिँ मजाले उसले राखेर चाहिँ ऊ पुरानो डल्ले खोर्सानी दुई चाहिँ सिमेन्टको बडा मल भरेर राखिरहेको छ कुनै सर्छ कि सर्छ सर्दैन फल्छ कि फल्दैन यो डल्ले खर्सानी चाहिँ अन्तखेरि चाहिँ हामी चाहिँ त्यो पट बोकेर अगाडिपट्टि लाग्यो घरअगाडि अन्त उसले चाहिँ के रोप्ने रहेछ भनेर चाहिँ मलाई पनि थाहा थिएन उनीहरू चाहिँ के रोप्ने रहेछ मैले सोधिनँ है अब चाहिँ म तपाईँहरू सँगसँगै हेर्छु है त उसले चाहिँ के रोप्ने रहेछ भनेर अन्त उसले चाहिँ ए सानो सानो डल्लो के रहेछ देखाउ न भने अन्त उसले चाहिँ मजाले देखाएँ होइन डल्लो भाडाले अन्त त्यो चाहिँ बी रहेछ क्या तिते बिरहेछ हेर्दै माया लाग्दा क्या हौ त्यत्रो तिते बिएको उयसबाट दाना कति निक्लिन्छ र त्यसको दाना सर्छ कि सर्दैन किनकि कि अन्त बिउ भनेको त एकदम गतिलो हुनुपर्छ नि त है ठुल्ठुलो दानाहरू भएको अब मजाले सर्छ है अन्त यो चाहिँ बी रोपेर चाहिँ अब हेरौँ है उम्रिन्छ कि उम्रिँदैन म उम्रिछ भने चाहिँ तपाईँहरूलाई पनि भिडियो बनाएर देखाउँछु है त गाइस हुनु त अब उम्रियो भने एकदम राम्रो हो है सब्जी खानु तितो तितो मिठो पिरो है हेरौँ है त सर्छ कि सर्दैन गाइस यो चाहिँ अब एकदम प्रेसर हाईको दबाई हो हामी चाहिँ लो हुनेले चाहिँ नखाइ हुन्छ मलाई चाहिँ एकदम लो छ र पनि एकदम मतलब बिसी सबै छोड्दिनँ यो चाहिँ बिरालो हेर्नु न आमाको बिरालो हो मेरै घरमा आएर बस्छ यो पनि त्यही हो रक्की पनि अन्त म चाहिँ अब टक टक सिँढी झरेर गएँ अन्त किन भन्दाखेरि चाहिँ पटमा चाहिँ मैले अस्ति नै दुई दाना फर्सी छरेको थिएँ मजाले उम्रेछ अब त्यसले म उखाल्छु उखालेर चाहिँ यसलाई रोप्नु लगाउँछु भनेर उखाल्नुको चाहिँ उख्लिँदै उख्लिँदैन उख्लिँदै उख्लिँदैन हो अन्त मैले चाहिँ फोन भुइँमा राखेर एकछिन हल्लाएँ हो फोन भुइँमा राखेर चाहिँ एकछिन हल्लाएर त्यहाँदेखि फेरि गएर चाहिँ अलिक उक्केछ त्यहाँदेखि चाहिँ फेरि फोन फोनपट्टि हातले फोन पक्रेर एकपट्टि हातले मजाले पुरुक कै उकाले हो जरा चुडिन्छ भनेर डर नि त फेरि दुइटा छरेको थिएँ एउटा त देखिनँ फेरि तलपट्टि झरेर हेर्नु पऱ्यो कहाँ चाहिँ गयो अर्को भ्यू चाहिँ भनेर सोचेँ किनकि दुईवटा छरेको थिएँ नि त मैले त्यहाँदेखि तलपट्टि गरेर हेर्दाखेरि मैले फेरि पुलुक्कै हेरेर देखेँ अब त्यो पनि गएर म चुडाउँछु भनेर चाहिँ फेरि पनि एउटा पटमा अर्को रहेछ हो सुकेको पत्ता चाहिँ मैले फ्याँकिदिएँ अन्त फेरि मैले अर्को उखाल्नु थालेँ अर्को त मेहनत लागेन यो त पुलुक्कै उक्लिहाल्यो हो अनि त्यसलाई बोकेर म कुरुकुरु कुरुकुरुकुरुकुरु फेरि गएँ मेरो हस्बेन्डसँग हो हस्बेन्ड भएकोसँग उसलाई म रोप्नु लाउँछु भनेर गयो सामा चाहिँ मेरो करे को बिउ पनि छ काँक्राको बिउ पनि छ मर्नु हाँटी छ काँक्राको बिउ यो करेला रोप्नुपर्छ फेरि हो अनि मेरो हस्बेन्डलाई जाउँ न रोपौँ न भनेर उसलाई मैले सो लगेर गएँ हो हाते काँटा लगेर गयो अन्त अस्ति हामीले रोपेको डल्ले खोर्सानी फेरि दामी भइरहेको छ हो डल्ले खोर्सानी छ सात बोट रोपेको छु अन्त उसले चाहिँ खन् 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 खन्नु थाल्यो है हाते काँटाले अन्त यसमा चाहिँ अस्ति ब्रोक्ली थियो नि त ब्रोकलीको मलहरू अझै थियो त्यहाँनिर त्यही भएर हामीले मल हालेन है फर्सी फेरि यति सेटिस सब्जी पनि मनपर्ने मलाई यसको मोमो पनि मनपर्ने एकदम मिठो लाग्छ मलाई मोमो फेरि यसको अन्त एक, एक दुई बोट अलिक एक बोट चाहिँ फेरि यतापट्टि रोप्देऊ न भनेर फेरि यतापट्टि रोप्नु थालेँ यस इस, यसमा चाहिँ ब्रोकलीहरू उठ उखालेकै छैन पापाले रोप्नु भएको हो यो चाहिँ अब दिनहरू यस्तो चाहिँ धुमिरहेको छ हो यी परेवाहरू उडिरहेको छ कम्युनिटी हलमा त्योतिर है अन्तखेरि चाहिँ अब चाहिँ यो फर्सी रोपेर चाहिँ मजाले फलाउने हो अन्तखेरि मजाले सब्जी खाने हो मोमो खाने हो है त गाइस फलेपछि तपाईँहरूलाई पनि पठाइदिन्छु है त लिनु आउनु होला इ हाइवेको गाडीहरू आज यहाँबाट कुदिरहेको छ हाइवे बन्द भएकोले गर्दाखेरि यहाँनिर चाहिँ ल अस्ति नै उयो लौका रोपेको थियो नि त म चाहिँ के भएको हेर्नु नि यहाँनिर उम्रिँदै गरेको लौकाहरू पनि कोट्याएर नछुनु भन्छ नि त यस्तो बिउहरू छरेपछि है म चाहिँ हातले कोट्याएर कोट्याएर खेलाएर खेलाएर हो अन्त अन्त कस्तो काम सकेर त्यसो हेर्दाखेरि त चुल्हा त कालो नकाल्लो मैला, मैला ओ, सा, चे, चे न मैला भएको छ यो चुल्हा त हामीले त सफा राख्नुपर्छ किनभने चुल्हा पकाएर खाने पानी पिउनुपर्छ हो प्लस भयो आगो फुटेर कोइला बनाउनुपर्छ र त्यो कोइलाले पूजा गर्नु पर्यो धुपपाती गर्नु पऱ्यो है अन्त चाहिँ यसलाई चाहिँ मैले कुचोले साफसफाइ गरेर चाहिँ यसलाई चाहिँ म लिप्छु ल आज भनेर सोचेँ होइन नलिप यसो चुल्हा सुला नलिपेको पनि मैले धेरै वर्ष पाएको थियो बिमारको कारणले गर्दाखेरि यसरी माटो गोबरहरू छोएको थिइनँ है बिमारको कारणले गर्दाखेरि आज त फर्स्ट टाइम है किलो किङ्गे अलिकति चुल्हा लिप्दा के हुन्छ र हातले यसो बाहिर बाहिर मजाले लिपन लापान गरिदियो भन्दाखेरि त सफा हुन्छ नि त है पूजाआजा गर्नु पऱ्यो पानी पिएर खानु पऱ्यो है गाउँ बस्तीमा बसेपछि ग्यास चुल्हा मात्रै चलाएर हुँदैन गाउँ बस्तीमा एउटा चुल्हा चाहिँ राख्नै पर्छ ग्यासमा पालेर हुँदैन एउटा बस्तीमा बसिसकेपछि चाहिँ एउटा माटोको चुल्हा चाहिँ हुनु एकदम जरुरी छ मलाई चाहिँ त्यस्तो लाग्छ है तपाईँहरूलाई के कस्तो लाग्छ त्यो थाहा छैन मलाई चाहिँ एउटा चुल्हा सानोतिनोमा पनि चाहिन्छ है जाडोमा आगो फुकेर ताप्नुहुन्छ तातो दिन्छ है दाउरा चाहिँ हुनुपर्छ तातो हुन्छ अन्तखेरि यसरी चुल्हा लिपेर राख्नुपर्छ है कोइला चाहिन्छ कोही बेला पूजा गर्नुपर्छ घरमा है कोही बेला के के जातिहरू पूजाआजा राख्दाखेरि चाहिँ होइन धुप धुपहरू घुमाउनु पर्छ त्यसको लागि कोइला चाहिन्छ अन्त चुल्हा त हुनैपर्छ जसरी पनि र बिहान र बेलुका चाहिँ चुल्हामा चाहिँ आगो बल्नुपर्छ है किनकि कोइला बनाउनुपर्छ कोइला बनिसकेपछि चाहिँ कोइलाले चाहिँ हामीले घरमा छेसम यता लासिम कोठामा साङहरू गर्दाखेरि चाहिन्छ है अन्तखेरि चाहिँ मैले चाहिँ साना सुनिक धेरै समय बादमा यसरी लिपेको चुला एकदम मजा लाग्यो सानो चुल्हा अझै ठुलो भए लिप्थेँ भनेर यो आगो पनि फुकिहाल्यो फेरि मैले हो सानो सानो चोइटा लगाएर आगो फुकेँ खोइ बोल्छ कि बोल्दैन यो आगो तर चोइटा चोइटा आगो बाल्छु हो कोही बेला त मैले फुकेको आगो ट्याक्कै बोल्दैन म त फेरि एकदम राम्रो छु त आगो फुक्नुमा हो म त कुनै के भएको यत्रो बुढी भइसकिसकेँ र पनि आगो चाहिँ मलाई बल बाल्नै आउँदैन हौ म केले बाल्छु पो त को नै हालतले आगोले पनि मलाई साथ दिन्छ र बलिदिन्छ कि नभएदेखि त नि मेरो हातबाट त आगो ट्याक्कै बल्दैन त बल्दै बल्दैन अब आगो सागो फुकेर चाहिँ म चाहिँ अब पानी तताइराखेर चाहिँ म चाहिँ पल्लापट्टि जानु पऱ्यो भनेर सोचेँ होइन अन्तखेरि म चाहिँ आगो सागो फुक्दा राखिराखेर चाहिँ दाउरा लगाइदिइराखेर चाहिँ म चाहिँ पर आमाको घर गएँ आमाको घरमा चाहिँ फेरि मैले चाहिँ एउटा कुखुरा पालेको छु होइन छ दुई तिनवटा मेरो एउटा पोथीले चाहिँ भर्खर चल्ला निकालेछ यहाँ नै होइन कति चल्ला चुल्लीहरू निकालेछ सबै त्यसले त भन्दै म त्यसलाई मसला निकालेँ डल्लै उचालेर हेरौँ भनेको ठुङ्छ भनेर डरले दिएँ फेरि उचाल्नु डर लाग्यो र पनि यसो पुलुक्कै उचाले होइन फेरि ला चल्ला त बिटुल टुङ ला फेरि पुलुक्जिन्छ होला भनेर फेरि के राखिदिएँ होइन अन्त चाहिँ आमालाई उचाल्नु न भनेर आमाले उचालेर हिचल्ला मात्रै खिचेँ जम्मा टोटल सोह्रवटा चल्ला निकालेस मेरो पोथीले है र म चाहिँ प्याजको बादमा तल्लोपट्टि पापाहरूको खेतपट्टि झरेँ यो सिमीहरू रोपिरहेको रहेछ र यता फामफलबारीमा झरेँ यो फामफल र म र पापाले रोपेको है फामफलको छेउमा पापाले निम्बुको बोट रोप्नु भएको रहेछ यी यो निम्बुहरू मैले छरेर उमारेको हो है पापाले रोपिदिएको हो हामीले दुईजनालाई काम लाग्छ नि त पछि फामफलहरू त्यहाँदेखि यस्तो हेरेको त नि भित्तामा त लु पापाको पोथीले त ओथ्रा पो भरिरहेको रहेछ अहिले त ओथ्रा बनाउनु पर्दैन आफै सर्छ है अन्तखेरि चाहिँ यो फामफलको बोटले चाहिँ फुल फुलिरहेछ नयाँ बोट हो नि त नयाँ बोटले फुल फुलेछ पुरानो बोटले त फुलै फुलेर हो यसपालि नयाँ बोटले फामफल खानुपर्छ है सजनाको बोटहरू अझ धुमिरहेको छ दिनहरू है अन्त पापाको चाहिँ घरको आँगनमा यसरी माइक फुलहरू मजाले मा फुलिरहेको छ यति बेलाको माइक फुल फुल्ने सिजनै हो है एकदम रमाइलो देख्छ यही फुलले ढक्क मजा बनाइन्छ घरहरू पनि हो अन्तखेरि चाहिँ ए यहाँनिर रोज पनि ओइली राई गरेछ माया लाग्दो रातो रेड कलरमा पनि रहेछ मिठो कलरमा रहेछ है अन्त म चाहिँ फेरि निङ्गुरे खोज्नु थालेँ घर फर्किँदै गर्दाखेरि निङ्गुरे खोज्दै जान्छु बुढाबुढीलाई त हो अलिकति पनि टिपेँ एकमुट्टी टिप्यो भने पनि आलुसँग यसो भुटबाट पारेर दुईजनालाई दालसालसँग ए मिठो भइहाल्छ इस्कुस पनि छ फेरि हो इस्कुसको पनि ममुर फेरि स्याटिस हुन्छ नि त अन्त यसरी नै निङ्गुरे खोज्दै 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 म चाहिँ पल्लो साइड पुगेँ ऊ पो खोजी पेरो बुढोले पनि टिप्दै रहेछ नि त उसलाई पनि खुब मनपर्छ निङ्गुरे खोज्नु म सँगसँगै अन्त निङ्गुरे खोजिसकेर यसो पल्लोपट्टि त यसो पल्लोपट्टि अम्रेसो घरतिर पनि रहेछ होइन अम्रेसो घर त्यहाँदेखि यसो हेरेको त यही हेर्नु नि यो कुन खालको कोपी हो के हो के हो ब्रोक्ली रोपेको रहेछ कि पापाले ब्रोक्ली रोपेको रहेछ ए बिउ त के खालको यो फार्मफलको बोर्ड चाहिँ मैले इन्भाइरोमेन्ट डेमा रोपेको आजभन्दा तिन वर्ष अगाडि ए यस्तो दामी भएको छ हो बोर्ड चाहिँ सानै छ अन्त यो सिमीहरू यत्रो भएको छ हाम्रो मङमायामा अहिले हो हो सिमीको बोट हो यो सबै सिटा लगाएको हो हो अन्तखेरि यहाँ नै डल्ले खोर्सानी फुलफुलिरहेको छ हामी चाहिँ अब घर फर्किने र घर फर्केर चाहिँ म चाहिँ निङ्गोरी केलाउनु लागि हो यस्तै छ है निङ्गोरी अघि खोजेको निङ्गोरी यसलाई चाहिँ आलुसँग मिसाएर चट तपाईँलाई चाहिँ खानुपर्छ चा, दालसँग है गाइस मैको फल एकदम मिठो हुन्छ तपाईँहरूले पनि खानु होला है त गाइस हामीले अघि खोजेको निङ्गुर चाहिँ यति भएको छ आधी आधी पेलाइसकेँ है, है अस् त गाइस अब अर्को भिडियोमा भेटौँला है जस्तै आजको भिडियोलाई म तपाईँहरूसँग इच्छा राख्दै अर्को भिडियोमा भेट गरौँला है त गाइस बा बाई है बाई टाइम